नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँलाई स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, मुलुकको समसामयिक विषयमा कुराकानी गर्नको लागि आज मैले प्रमुख दुई राजनीतिक दलका प्रमुख दुई युवा नेताहरूलाई स्टुडियोमा निम्त्याएको छु। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका एकजना युवा हुनहार प्रखर वक्ताको रूपमा परिचय कमाउनुभएका केन्द्रीय सदस्य प्रदीप पौडेल, जो नेविसङ्घका पूर्व केन्द्रीय अध्यक्ष हुनुहुन्छ, आजको अतिथि उहाँ हुनुहुन्छ भने अर्का युवा नेतामा सत्तारूढ दल नेकपाका केन्द्रीय सदस्य एवं तत्कालीन अनरा सोभियो क्रान्तिकारीका उपाध्यक्ष रामदीप आचार्यलाई आज मैले समसामयिक विषयमा छलफलको लागि स्टुडियोमा निम्त्याएको छु। नेपालका उदाउँदो युवा नेताको रूपमा परिचय कमाउनुभएका दुई युवा नेतासँग आज हामी नेपालको सीमा सुरक्षामा युवा नेताहरूको विचार र धारणा कस्तो रहेको छ, जो अहिले संसदमा संविधान संशोधनको प्रस्तावहरू विधेयकहरू पनि पेश भइरहेको अवस्थाले गर्दा र 10 गजा क्षेत्र भारतले मिचिरहेको भन्दा युवा नेताहरूको भूमिका त्यहाँनिर कहाँ छ भन्ने सन्दर्भमा पनि आज हामीले बुझ्न खोजेका छौँ। र अर्को विषयको कुरा गर्दा अहिले सत्तारूढ दल चरम विवादमा छ। संसदमा पेश भइसकेको र बजेटमा आइसकेको अमेरिकी सहयोग एमसीसी सम्झौताको बारेमा यो पास हुने या फेल गर्ने भन्ने सन्दर्भमा चरम विवादमा रहेको छ र यो विवादलाई दुई प्रमुख दलका दुई युवा नेताहरूले आफ्नो धारणा विचार कस्तो बनाउनु भएको छ, यो बारेमा पनि आज हामी जान्ने र बुझ्ने प्रयास गर्नेछौँ र यो छोटकरीमा हुनेछ। र अर्को चर्चित मुद्दा र विषयको कुरा गर्दा रुकुम पश्चिमको चौरजहारीमा 6 जना युवाहरूको हत्या भएको छ। हत्याको अनुसन्धान र सरकारको गम्भीरतालाई यी दुई युवा नेताहरूले कसरी हेरिरहनु भएको छ र अबको दिनमा यो मुद्दा कसरी अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा पनि आज हामी जान्ने प्रयास गर्नेछौँ। कांग्रेसका युवा नेता प्रदीप पौडेल र नेकपाका युवा नेता रामदीप आचार्यसँगको कुराकानी अब हामी सुरु गर्छौँ। दुई युवा नेताहरूलाई स्वागत गर्छु। धन्यवाद चन्द्रजी। नमस्कार। तपाईँहरू त ठिक हुनुहुन्छ नि? ठिकै छ। लकडाउनको प्रभाव कति परिरहेछ अहिले? आउनलाई केही गाह्रो हो? त्यहाँ जहाँ बसिन्छ त्यहाँबाट यहाँसम्म आउनलाई? मतलब अब सबैलाई जे समस्या छ त्यो हामीहरूलाई पनि उस्तै हो। अब यो घरमै बसिएको छ, परिवारसँगै बसिएको छ। घरमा बसेर अरूलाई कसरी सहयोग गर्न सकिन्छ, पार्टीको गतिविधिमा कसरी इन्भल्भ हुन सकिन्छ, त्यही प्रयास गरिरहेका छौँ। अब आउने त सजिलैसँग यहाँ पाससास भएको कारणले यहाँसम्म नेताहरूलाई खुला नै छ हैन? आउनु जानु मतलब त्यो पनि अब त्यो यहाँ आउनु पर्ने भएकोले हजुर त्यसको व्यवस्था गरेर आइयो। रामदेवजी, तपाईँ अलिकति बढी भूमिगत ब्याकग्राउन्डको हुनुहुन्छ र अहिले पछिल्लो समय पनि भूमिगत जस्तै देखिनुहुन्छ, खासै देखिनुहुन्न। लकडाउनको प्रभाव सरकारले कडाइका साथ लागू गर्ने भनेको छ। आज एकदमै धेरै पसलहरू र गाडीहरू खुलेको देखियो। तपाईँको यसमा कुनै प्रतिक्रिया छ? एकदमै छोटोमा। यो कोरोनाको समस्या भनेको विश्व मानव जातिले भोगेको एउटा नयाँ समस्या हो। यद्यपि योभन्दा अगाडि धेरै खाले समस्याहरू थियो। यस्तो भोगाई 7.5 अरब मान्छे एकैचोटि प्रभावित हुने यो परिघटना नयाँ हो र यसका बारेमा मानव जातिले कस्तो व्यवहार गर्नु पर्ला भन्ने बारेमा विकसित या हाम्रा जस्ता देशहरूले पनि सिक्दैछन्। त्यस कारणले गर्दाखेरि यो कुनै एउटै सिद्धान्तबाट निर्देशित छैन। त्यो आजको कुरा गर्दैछु, तपाईँ इतिहासतिर जानुभयो। इतिहास कोट्याउनु पर्ने कम्युनिस्टहरू अलिक विचारमा प्रभाव छोड्नलाई इतिहासलाई कोट्याउनु गर्छन्। मैले इतिहासलाई कोट्याउनु पर्दैन। आजको अवस्था आम नेपाली जनताले जसरी भोगिराखेका छन् र जस्तो अवस्थामा बसेका छन् त्योभन्दा विशिष्ट ढङ्गले म बसेको छैन र भोगेको छैन। लकडाउन कडाइका साथ पालना गर्नु भनेर सरकारले र गृह मन्त्रालयले आदेश जारी गरिरहेको छ। आजको अवस्था लकडाउन जस्तो लाग्यो तपाईँलाई? बजारमा निस्किँदाखेरि, बाटोमा आउँदाखेरि? बाटोमा सामान्य अवस्था छ। सामान्य छ? आउजाउ निष्क्रिय छ? मलाई केही समस्या भएन। यो विषयलाई म यही नै रोकेँ। मूल मुद्दा हाम्रो छ। अब म रामदीप आचार्यबाटै जान्छु। एमसीसी सम्झौता, जो अमेरिकी सहयोग सम्झौता, 55 अर्ब रुपियाँ बराबरको नेपाली रुपियाँ बराबरको सहयोगलाई नेपालले लिने भनेर हस्ताक्षर गरिसकेको छ अघिल्लो सरकारले, र यो सरकारले पनि निरन्तरता दिन खोजेको छ र संसदमा अर्थमन्त्रीको बजेट भाषणमा पनि यो कुरा प्रवेश पाएको छ। तपाईँको हाइकमान्डमा, स्थायी कमिटीमा र केन्द्रीय कमिटीमा यस बिचमा चाहिँ व्यापकै विरोध जस्तो देखिन्छ यो एमसीसीको सम्झौतामा, होइन? यसलाई हेर्ने दृष्टिकोण चाहिँ युवा नेताको रूपमा रामदीप आचार्यको बुझाइ के हो यसमा? यो नेपालको हितमा छ या अहितमा छ? नेपालले त्यस्ता खाले सहयोगहरू लिनु पर्यो जुन नेपालको हितमा हुन्छ। नेपालको आर्थिक समृद्धि र राष्ट्रिय स्वाधीनता
दुईटैलाई जगेर्ना गर्ने खाले सबै सहयोगहरू लिनका निम्ति हामी स्वतन्त्र छौँ। ल एमसिसी चाहिँ के हो, नेपालको हितमा छ या अहितमा छ त? त्यस्ता सहयोग लिने कि नलिने? त्यो निर्णय गर्दाखेरि हाम्रो स्वाधीनता कुण्ठित हुन्छ कि हुँदैन प्रश्न त्यहाँ हो। कुण्ठित हुने कहीँ आधार देख्नुहुन्छ, कहीँ पोइन्ट छ त्यस्तो? यति धेरै छलफल भइसक्यो कि यति धेरै बहस भएको छ कि अब दुधारमा नपानी गरी होइन, म प्रष्ट कुरा तपाईँलाई भन्दैछु। हाम्रो केन्द्रीय समितिको बैठकमा यो विषयमा धेरै छलफल भएर पुरै जनवादी वातावरणमा छलफल भएर सबै समूहहरूको तर्फबाट सुझावहरू दिइएको छ। एमसिसी सहयोग लिने तर यथास्थितिमा लिँदाखेरि नेपालको राष्ट्रिय स्वाधीनतामा केही आँच आउने भएको कारणले गर्दाखेरि परिमार्जन गरेर लिने भन्ने छ। एमसिसीले नेपालमा आँच आउने देख्नुहुन्छ तपाईँ? हो, अन्तिम पर्यो भनेपछि नेपालको संविधानका धाराहरू निलम्बन हुने, एमसिसी निर्णायक हुने, खारेज गर्दाखेरि उसले गर्न पाउने, परियोजनाहरूको छनौट अमेरिकाले गर्ने, अनि हामी चाहिँ उसो कारिन्दा मात्रै हुने। तपाईँले यो देखिएको कुरा हेर्नुहोस्। त विषय त स्पष्टै छ नि, एउटा अन्तर्देशीय विद्युत प्रसारण राष्ट्रिय प्रसारण लाइन बनाउने अन्तर्देशीय, अर्को सुदूरपश्चिमको सडकहरूको स्तर उन्नति गर्ने। स्पेसिफिक भएर बुदामै छ होइन, कुन सहयोग कुन कामको लागि भनेर त तोकिएको अवस्थामा तपाईँहरू किन गोलमोटलमा भाषण गर्न र वक्तव्यबाजी गर्न लागिरहनु भएको छ? केही पनि छैन, एकदम सिधा। तपाईँले एमसिसीको पहिलो प्रयोग भएको देश माडागास्कर हेर्नुहोस् होइन, जहाँ एमसिसीको कारणखेरि युद्ध भयो। दक्षिण कोरियाको एउटा कम्पनीलाई 100 वर्षको निम्ति एउटा जग्गा लिजमा दियो सरकारले। त्यो लिजमा दिइसकेपछि त्यसका विरुद्ध किसानहरू अरू जनसमुदाय उत्रिए, तिनलाई दमन गर्नको निम्ति सेना परिचालन गरियो र अन्ततः सरकार र व्यवस्थामा अस्थिरतामा गयो। तपाईँले सबभन्दा खराब प्रयोगबाट त्यसो सुरु भएको छ एउटा। दोस्रो, तपाईँले के हेर्न पर्यो भनेपछि विश्व पोलिटिक्सको सिनारियो बदलिँदैछ, हिजोको जस्तो स्थिति छैन। हामी संवेदनशील ठाउँमा छौँ। संसारका दुई विशाल जनसङ्ख्या भएको, पहिलो र दोस्रो जनसङ्ख्या भएको देशको मुलुकमा यो भूपरिवेशी देश हो। हामीले गर्ने व्यवहार धेरै बुद्धिमत्तापूर्ण ढङ्गले गरिनुपर्छ, एकपक्षीय ढङ्गले गर्नु हुँदैन, बहकिएर गर्नु हुँदैन। हाम्रो परराष्ट्र, यो आर्थिक सहयोग मात्रै होइन, हाम्रो परराष्ट्र नीति के हुन्छ, हाम्रो राजनीतिक नीति के हुन्छ, हाम्रो कूटनैतिक नीति के हुन्छ भन्ने कुरालाई तपाईँले आर्थिक नीतिसँग जोड्नु पर्ने। शुद्ध आर्थिक नीति मात्रै हिसाब गर्नुभयो भनेपछि त्यहाँ गोलमाल खान्छ। इतिहासमा धेरै कुरा भयो, जस्तो महाकाली सन्धि, पश्चिमबाट सूर्य उदाउँछ र अरबौँको डलरहरूको बाढी हुन्छ भनेको त कहीँ त बाढी देखिएन त। नाङ्गा नागरिकहरू महाकाली अहिले पनि तटिरहेछन् नि त। इतिहासले के प्रमाणित गर्छ? तपाईँले इतिहासको कुरा अघि गर्नुभयो। इतिहासले वर्तमानलाई गाइड गर्न पर्यो, के हेर्न पर्यो। भनेपछि एमसिसी चाहिँ महाकाली सम्झौता जस्तै हुन्छ, त्यसकारण यो लिनु हुँदैन अहिलेको यथास्थितिमा लिने हो। त्यो ठुलो राष्ट्रघात हो, राष्ट्रघात नै हो, एकदमै राष्ट्रघात हुन्छ एमसिसी सम्झौता। हामी परनिर्भर हुन्छौँ र ठुलो अन्तर्राष्ट्रिय द्वन्द्वमा जान्छ। तपाईँले हङकङमा जे भइरहेको छ, ताइवानमा जे भइरहेको छ, म्यानमारमा जे भइरहेको छ, तपाईँले विश्व पोलिटिक्सलाई हेर्नु पर्यो। सुपर पावरहरूको बिचमा लडाइँ हुन्छ। अहिले सिरियाको हालत जे भइरहेको छ, नेपालले त सिरियाको हालत भोग्छ। सिरिया हुने कि स्वाधीन भइराख्ने भन्ने प्रश्न हो। विचारबाट पैसा लिने कि नलिने भन्ने प्रश्न होइन। भनेपछि एमसिसी सम्झौता समग्रमा राष्ट्रघाती सम्झौता। हामी सिरिया हुनबाट जोगिनुपर्छ। म तपाईँसँग एकछिनपछि आउँछु। प्रदीप पौडेलजी, यहाँले सुन्नुभयो होइन, तपाईँका सहकर्मी क्रान्तिकारी युवा रामदेव आचार्यले एमसिसी सम्झौता अमेरिकाले नेपाललाई निःशुल्क ब्याज तिर्न पर्दैन, यो तिमीहरूको विकास गरेर खाऊ भनेर 55 अर्ब रुपियाँ दिन खोज्दाखेरि कम्युनिस्ट नेताहरू, जो बुढापाका मात्र होइन युवाहरू पनि यो राष्ट्रघाती छ भनेर व्याख्या गर्न थाल्नु भएको छ। प्रदीप पौडेल जो डेमोक्रेटिक लाइनबाट आउनु भएको छ, नेपाली कङ्ग्रेसका युवा प्रखर नेता हुनुहुन्छ, यसलाई कसरी बुझ्नु भएको छ? त्यो उहाँले बुझे जस्तै हो या तपाईँको बुझाइ फरक छ? अनि मतलब उहाँले के रामदेवजीले आफ्नो तरिकाले भन्नुभयो त्यो उहाँको विषय भयो। म खास चाहिँ प्राविधिक पक्षबाट पनि यो कुराको धेरै विज्ञ होइन, मलाई यसमा धेरै कुरा भन्नु पनि छैन। यो विशेष गरी कस्तो हो भने उहाँकै जस्तै बुझाइ हो भने यो 2076 असार 30 गते सरकारले संसदमा दर्ता गरेको छ, झन्डै 1 वर्ष भयो। उहाँहरूकै अर्थमन्त्रीले बजेटमा एमसिसी कार्यान्वयन गर्नु भनेर कार्यक्रम लिएर आउनुहुन्छ होइन। प्रधानमन्त्रीले, परराष्ट्र मन्त्रीले यो कार्यान्वयन हुन्छ भनेर बारम्बार भनिरहनुहुन्छ। उहाँको बुझाइ रामदेवजीको जस्तै हो, उहाँहरूको पार्टीको हो भने त्यसलाई चाहिँ बन्द गरिदियो भयो होइन। त्यो किन लाइनस होइन चाहिँ किन बन्द गरियो? नेपाल भन्ने देशलाई कसैको अनुदान नलिकन पनि चलाउन सकिन्छ यदि हाम्रो त्यो हैसियत हो, यदि त्यो बाटो हो, त्यो उद्देश्य हो। अब चाहिँ एमसिसी पनि नल्याउने होइन, यो के अरे इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत पर्यो, अनि बिआरआईको पनि केही पनि नल्याउने, कसैको पनि अनुदान नेपालमा नल्याइकन नेपाल भन्ने देशलाई चलाउन सकिन्छ, तर चलाउनु पर्यो। आज नेकपाको 2/3 झन्डै समर्थनको सरकार छ। यति बलियो सरकार नेपालमा कहिले पनि भनेको थिएन। केन्द्रको सरकार मात्रै होइन, प्रदेशको सरकार पनि नेकपाको छ, स्थानीय तहको सरकार पनि 2/3 भन्दा बढी नेकपाको छ। त्यसैले नेकपा भन्ने पार्टीले यो देशमा गर्न चाहेको के हो?
देशलाई कतातिर लान चाहेको, अनुदान बिना देश चलाउन चाहेको होइन, देशको चाहिँ आर्थिक पक्षलाई यसरी आत्मनिर्भर बनाउन खोजेको, देशको चाहिँ प्रगति उन्नति समृद्धि सुखी नेपाली यसरी बनाउन खोजेको भनेर यो पार्टीले अथवा यो पार्टीको सरकारले एउटा आफ्नो निश्चित एउटा कार्ययोजना बनाउन जरुरी छ। किनभने यो यतिको मौका चाहिँ नेपालमा पहिले कहिले प्राप्त भएको थिएन। बिपी कोइरालाको समयमा चलाउनलाई मौका यतिको थिएन कि वैदेशिक सहयोग लिनलाई होइन, वैदेशिक सहयोग होइन, नेपाल चलाउनका लागि जनताबाट समर्थन यति ठुलो बलियो स्थिति आजसम्म कहिले पनि प्राप्त भएको थिएन। नेकपाको 48% उहाँहरू आपसमा मिल्नु त्यसकारण उहाँले जुन एमसीसी सम्झौता राष्ट्रघाती छ यो यथास्थितिमा चल्न दिनु हुँदैन, नत्र सिरिया जस्तो हुन्छ, अफगानिस्तान जस्तो हुन्छ भन्ने तर्कमा यहाँको बुझाइ चाहिँ एउटै डकुमेन्ट, जुन डकुमेन्टमा एउटै भाषा लेखिएको छ त्यो भाषा बुझ्ने सन्दर्भमा कोही त्यसलाई राष्ट्रघाती भन्छन्, कोही त्यसलाई राष्ट्रको पक्षमा देख्छन्। एउटै डकुमेन्ट हो, त्यहाँ भाषा के हो, राष्ट्र हितमा छ कि अहितमा छ? होइन, मैले भने उहाँले भने जस्तो गरी त्यो राष्ट्र हितमा छ भन्ने मलाई लाग्दैन। तर के हो भने ल्याङ्ग्वेजको पक्षबाट नेपालमा परम्परागत रूपमा अनुदानहरू ग्रहण गर्दा जस्ता शब्दावली प्रयोग गरियो त्यसलाई परिमार्जन गर्न आवश्यक रहेछ। यो चाहिँ एमसीसी को मात्रै कुरा होइन। तपाईँ उहाँसँग नेपालमा बीआरआई को जोडेर अथवा चिनिया पक्षसँग जोडिएर भएका सम्झौता नि सबै यस्तै छ नि। तपाईँको भैरवा एयरपोर्टको सम्झौता हेर्नुहोस्, पोखरा एयरपोर्टको सम्झौता हेर्नुहोस्, काठमाडौँ रिङ रोड विस्तार गर्ने सम्झौता हेर्नुहोस्। त्यसैले नेपालले जुन भाषा प्रयोग गरेर यो चाहिँ अनुदानहरू लिने गर्छ त्यसलाई परिमार्जन गर्न आवश्यक छ। त्यसको रिफ्लेक्सन के हुन्छ, अब त्यो चाहिँ त्यसको दूरगामी असर के हुन्छ, त्यसले हाम्रो स्वाभिमानमा आँच ल्याउने नल्याउने एउटा विषय हुन सक्छ। अब यो एकदमै राष्ट्रघाती छ, यसले एकदमै स्वाभिमानलाई गिरायो त्यो त म भन्दिनँ, तर केही करेक्सनका विषयहरू छन्। तर करेक्सनका विषयहरू छन् भनेर सरकारले उति बेलै जहिले संसदमा दर्ता गर्यो, जहिले यो सरकारमा यो चाहिँ नेकपा आयो त्यो बेलामै भन्ने कि करेक्सन गर्नुपर्ने छ। फेरि उहाँहरूको पार्टीमा 3 थरी हुनुहुन्छ, एक थरी यसलाई कार्यान्वयन गर्नुपर्छ भन्नुहुन्छ, एक थरी करेक्सन गर्नुपर्छ भन्नुहुन्छ, एक थरी यो पूर्ण राष्ट्रघाती छ यसलाई चाहिँ कुनै हालमा लागू गर्नुहुन्न भन्नुहुन्छ। कमसेकम तपाईँको पार्टी जसले सत्ता चलाइरहेको छ यो एउटा विषयमा म भन्छु यो सामान्य विषय हो, एउटा सामान्य विषयको निष्कर्षमा तपाईँहरू पुग्न सक्नुहुन्न। परराष्ट्र मन्त्रीले परराष्ट्र मन्त्रीको हैसियतले बोल्दा एमसीसी कार्यान्वयन गर्नुपर्छ भन्नुहुन्छ, त्यही परराष्ट्र मन्त्री नेकपाको नेता भएर पार्टीले बनाएको संयन्त्रमा करेक्सन गर्नुपर्ने छ भन्नुहुन्छ। यस्तो दुविधाबाट, यस्तो दोक्ला भूमिकाबाट देश चल्न सक्दैन। प्रश्न भन्नुहोस् तपाईँ फेरि कस्तो छ भने 14वटा बुँदा छुट्टै सम्झौता गरिएको छ भनेर पनि हल्ला गरिएको छ। ए बाबा छुट्टै सम्झौता गरिएको अथवा एकै ठाउँमा सम्झौता गरिएको त्यो सबै डकुमेन्ट त सरकारसँग छ होला नि त। सरकारले विज्ञहरूलाई बोलाएर यसको बारेमा के हो, मैले अघि नै भने नि म विज्ञ होइन, म एकदम प्राविधिक पक्षबाट यसको विषयको जानकार होइन होइन। मेरो बुझाइको हिसाबले हेर्दा नेपालमा अनुदान ग्रहण गर्ने तौर तरिका जुन छ त्यसलाई बदल्न जरुरी छ। अब त्यसकारण यो अर्को पक्ष अमेरिकी पक्षसँग चाहिँ बसेर यो विषयलाई यसरी परिमार्जन गर्न आवश्यक छ। सम्झौताको मूल विषय कार्यान्वयन गर्न सकिन्छ, तर त्यससँग जोडिएका भाषागत विषयहरूलाई यसरी परिमार्जन गर्न सकिन्छ भनेर अर्को पक्षसँग संवाद गरेर त्यसलाई टुङ्ग्याउने प्रोसेसतिर नजानी, यसलाई घिजो ल्याएर एकदमै पक्ष र विपक्षमा आफ्नो पार्टीका मान्छेहरू पनि बाँडिने, देशका जनता पनि बाँडिने, यो खालको कुराले चाहिँ सरकार अत्यन्त कमजोर भएको पुष्टि भएको छ। हजुर, अब कहीँ इतिहासमा देखेको छ जस्तो सत्ता पक्ष नै विरोधमा हुने, विपक्षी चाहिँ समर्थन गरेन के यो सम्झौता छ ठिक छ भनेर के। जस्तो विगतको इतिहास हेर्दाखेरि त काङ्ग्रेस सरकारमा हुँदाखेरि नेकपा एमाले प्रतिपक्षी थियो, त्यो बेला विरोध गरे गर्थे होइन। अहिले कङ्ग्रेस प्रतिपक्षी छ तर विरोध होइन समर्थन गरिरहेछ सरकार यो पास गर भनेर होइन। यो त रामदेवजी तपाईँलाई म यो सोध्छु, यो अनौठो ढङ्गको वाद विवाद बहस पार्टीभित्र र बाहिर तपाईँ जस्तो युवाहरू किन बोलिरहनु भएको छ? यो कुरा ठिकै छ, यो राष्ट्रिय सवालको विषय भएका हुनाले यसमा बहस हुनु स्वाभाविक छ, न्यायोचित छ। बहसकै लागि बहस गरेर जनतालाई अलमलाउन र भरमा पार्न मिल्छ? होइन, तपाईँले यसको सिग्नेचर गर्दाखेरिको सुरुको पालाको हेर्नुभयो भने हामी माग्ने पक्ष, अमेरिका दिने पक्ष, दाताले के भन्यो भनेपछि यो हिस्टोरिकल माइलस्टोन भन्यो। त उहाँले प्रदीपजीले त्यो सही नै कुरा राख्नुभयो। त्यस्ता शब्दहरू माग्ने शब्दमा कुनै आपत्ति छ र? होइन, माग्नेले पो एकदमै खुसी हुनुपर्ने। यहाँ परिस्थिति के भयो भनेपछि दिनेले बहुत प्रफुल्ल हुने, दिनेले के भन्छ भने यो कार्यान्वयन गर। अमेरिकाले मानौँ जो अनुदान दिइराखेको छ उसलाई घाटा भएर उसलाई अप्ठ्यारो भए जस्तो, ऊ चाहिँ छटपट्टि भए जस्तो होइन। अमेरिकी मन्त्रीहरू सम्बन्धित पक्षहरूको प्रतिक्रियाहरू हेर्नुभयो भनेपछि उनीहरूले परिमार्जन पनि स्वीकार्य छैन। तिमीहरूको हाम्रो राष्ट्रको हितमा दिएको भने हामीलाई अपमान भयो,
ती शब्दहरूले सम्झौताहरूले हामीले अप्ठ्यारो पार्यो भनेपछि त तिमीलाई अप्ठ्यारो पारेको छ भने तिम्रो हितको निम्ति दिएको, तिमीलाई आर्थिक समृद्धि मात्रै होइन तिम्रो स्वाधीनताको निम्ति पनि हामीले दिएको, तिम्रो स्वाधीनतामा कहीँ आज आएको छ भनेपछि केही परिमार्जन गर्न सकिन्छ भन्ने बारेमा के सोच्न हुँदैन? अर्को एउटा छ नि, जस्तो दाताले म तपाईँलाई दोस्रो कुरा भन्छु कि नेपाल मात्रै त्यस्तो देश हो यो साझेदारीमा संसारमै सबभन्दा धेरै हिस्सा ओगटेको भनेको नेपालले हो। $500 मिलियन मा $130 मिलियन नेपालले हिस्सेदारी जारी गरेको छ। उनीहरूले यसलाई पनि के भनेका छन् भने एकदमै प्रफुल्ल भएका छन्, तर हामी $130 मिलियन साझेदारी गर्छौँ तर हाम्रो कहीँ पनि स्वामित्व छैन, हाम्रो कहीँ पनि स्थान। हामी चाहिँ भिखारी हौ। दाताहरू प्रफुल्ल हुन नपाइने? हामी दाता त प्रफुल्ल, हामी सरस्वतीमा गएर वृद्धाश्रममा गएर वृद्धलाई हामी दान गर्दाखेरि सहयोग गर्दाखेरि हामी आफूमा प्रफुल्लता आउँदैन र? होइन, हामी भिखारी हो नेपाली। मागेपछि त्यस्तै देखिन्छ। 21औं शताब्दीका नमाइकन हामी चलाउन सक्छौँ? उहाँले भने जस्तो अनुदान केही पनि नलिने ल नेपाल चलाउने, जनताको आएको भोटले मात्रै विदेशी अनुदान नलिकन हामी देश चलाउन सक्ने अवस्थामा छौँ। यसको अर्थ यो भन्न पर्यो कि हामी दाताहरूसँग हात माग्ने हो, हामी केही पनि निरीह छौँ, हामी उनीहरूका जे शर्त छन् आँखा चिम्लेर त्यही ल्याप्चे ठोक्छौँ। त्यसो गरेपछि हामी समृद्धि बाटो खन्छौँ, बिजुली बनाउँछौँ, होइन, एकदम समृद्धिको यानमा हिँड्छौँ भन्न पर्यो। होइन भनेपछि हामीले सँगसँगै के भन्नु पर्यो भनेपछि हाम्रो स्वाधीनतालाई हामी सुरक्षित राख्छौँ र हाम्रो समृद्धिलाई पनि हामी कायम गर्छौँ। स्वाधीनता र समृद्धि भनेको एउटै सिक्काको दुईटा पाटो हो, तपाईँ अलग गर्नै सक्नुहुन्न। तपाईँले विकासको कुरा गर्नुभयो भने स्वाधीनतालाई छोडिदिने, स्वाधीनताको कुरा गर्नुभयो भने समृद्धिलाई छोडिदिने। इतिहासमा गल्ती भएको छ, यसलाई करेक्सन गर्नुपर्छ, होइन? एउटा फुर्को मात्रै समातेर विकासको मात्रै फुर्को पनि समात्ने, स्वाधीनताको फुर्को समातेर तन्नम पल्टिने पनि हुनु हुँदैन, होइन? अब ठिकै छ भनेपछि तपाईँको कन्क्लुजन भने चाहिँ यो राष्ट्रघात चाहिँ यसलाई यथास्थितिमा पास गर्न हुँदैन, यथास्थितिमा पास गर्नु। तपाईँ भन्दै हुनुहुन्छ यो चाहिँ होइन, मतलब त्यो कस्तै विपक्षीले समर्थन गरेको सत्ताले विरोध गरेको भन्ने ढङ्गबाट भन्दा पनि आजको देशलाई कता लाने, कसरी लाने, कस्ता योजनाहरू ल्याउने, कोसँग मिलेर ल्याउने, यो सबै कुराको निर्धारण सत्ताले गर्न सक्छ, किनकि सत्ता त्यति धेरै शक्तिशाली छ। हाम्रो भनाइ चाहिँ के हो भने जस्तै उहाँले जे भन्नुभयो त्यसरी एकदमै धेरै कमजोरी छ, राष्ट्रघात छ, नेपालको एकदमै ठुलो अपमान छ, स्वाभिमान समाप्त भएको छ, त्यसो पनि म भन्दिनँ, होइन? उहाँको कुराको सम्मान गर्दै मलाई के लाग्छ भने अब यो एकदमै सैद्धान्तिकरण गर्नुभन्दा पनि खास चाहिँ यस्ता डकुमेन्टहरूमा त्यहाँ जे उल्लेख छ त्यसैको आधारमा व्याख्या गर्ने हो कि उल्लेख नभएका विषयहरूको व्याख्या गर्न केही जरुरी छैन। त्यहाँ के उल्लेख छ भने तपाईँको यो चाहिँ रकम, होइन, कसैको सैन्य स्वार्थ पुरा गर्नका निम्ति खर्च गरिने छैन, होइन? त्यो मतलब यसले त्यो चाहिँ सेना सम्बन्धी विषयलाई पुरै अवज्ञा गरेको छ। तर नेपालमा चर्चा कसरी भएको छ भने यो अमेरिकी सेना नेपालमा आउनका निम्ति ल्याइएको भन्ने ढङ्गबाट भएको छ। त्यसैले ठ्याक्कै त्यसको शब्द हेरेर त्यसलाई विश्लेषण गरौँ। एकातिर चाहिँ यसको पक्षका मान्छेहरू राखौँ, यो नेपाली कङ्ग्रेसकै राख्नु पर्दैन, विज्ञहरू राख्नुहोस्, होइन? त्यो बेलामा चाहिँ रामेश्वर खनालले काम गर्नुभएको छ, होइन? त्यो बेलामा चाहिँ हाम्रो कुलमान घिसिङजीले काम गर्नुभएको छ, होइन? त्यो बेलामा तुलसी प्रसाद सिटौलाजीले काम गर्नुभएको छ, होइन? सोडुम वाग्लेजीहरूले काम गर्नुभएको छ। उहाँहरू विज्ञसँग सरकारले परामर्श गर्न सक्छ, होइन? र त्यसको बारेमा एउटा ठोस निष्कर्ष निकालेर अगाडि जान सक्छ। सच्याउनु पर्ने भए पनि के सच्याउनु हो, सच्याउने बुदाहरू के हुन्, त्यो बुदालाई आइडेन्टिफाई गरेर कहाँनिर हाम्रो स्वाभिमान गिर्ने परिस्थिति बन्यो, हाम्रो राष्ट्रियतामाथि कहाँ आँच आउने परिस्थिति बन्यो, त्यो कुराको यो त मान्छे त अहिले विवेकले चल्छ नि त। मान्छेले त्यहाँभित्र त्यो डकुमेन्टभित्र त्यो पत्ता लगाउनै नसक्ने कुरा होला त? डेफिनेटली पत्ता लगाउन सक्ने। एउटाले के भन्छ, महालेखाले त्यसको परीक्षण गर्ने हो, त्यो त्यहाँ उल्लेख छ भन्छ। अर्काले अमेरिकी चाहिँ लेखा परीक्षण के अरे संस्थाले गर्ने हो, नेपालले त्यसको लेखा परीक्षणै गर्न पाउँदैन। त्यस्तो दुविधाको पनि होला त त्यो डकुमेन्ट। हजुर हजुर। त्यस कारणले चाहिँ डकुमेन्टलाई आधार बनाएर यो कस्तो भइरहेछ भने अरुण जसरी गयो नि उति बेला अरुण कार्यान्वयन भएको भए नेपाललाई कति लाभ हुन्थ्यो। अहिले त्यही अरुण ल्याउन नदिनेहरूले अरुण कार्यान्वयन गरेर लाग्नुभयो। त्यसैले यसरी पछाडि फर्किने काम नगरौँ। अब त कस्तो भने नेकपा पनि सत्तामा पुग्यो, सत्तामा पनि अब नेकपा भन्ने पार्टीलाई अब जनतासँग गएर हामीले यस्तो गल्ती गर्यौँ अब गर्दिनौँ भन्न मिल्दैन कि हामीले बहुमत पाएनौँ, हामीले जनताको समर्थन पाएनौँ, त्यसकारण काम गरेनौँ भनेर अब भन्न मिल्दैन। त्यस कारणले यति बलियो सत्ता भएको बेलामा कम्तीमा यसका बारेमा त समयमा निर्णय गर्नुहोस्। यति पनि कोही तपाईँकै भित्र राष्ट्रघाती भन्ने, कोही चाहिँ राष्ट्रको पक्षमा भन्ने त्यस्तो हुनु भएन भन्ने हाम्रो भनाइ हो। हजुर। आदरणीय दर्शकवृन्द, अहिले हामीले एमसीसी सम्झौता नेपालको हितमा छ कि अहितमा छ भन्ने सन्दर्भमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेल र सत्तारूढ दल नेकपाका युवा नेता रामदीप आचार्यसँग जान्ने र बुझ्ने प्रयास गऱ्यौँ र आफ्नै तर्क आएको छ। यो राष्ट्रहितमा छ भनेर कङ्ग्रेसका युवा नेताले भनिरहनु भएको अवस्था छ भने नेकपाका युवा नेताले
रामदीप आचार्यले यो राष्ट्रहितमा छैन, यो राष्ट्रघाती सम्झौता हो भन्नुभएको छ। यो सही हो के हो गलत हो, सरकारले राज्यले यसलाई डिसिजन गरेर यो कार्यान्वयनमा ल्याउने पाटो सरकारको हो। यो विषयमा हामी यति नै गर्छौँ। र यो विषयमा भन्नुपर्दा MCC सम्झौता 55 अर्ब रुपियाँ बराबरको अमेरिकी अनुदान सहयोग हो र यो 5 वर्षभित्रमा 2 विषयमा काम गर्ने भनेर सम्झौता भएको देखिन्छ। यो विषयलाई छोडेँ अर्को म फेरि विषयमा जान्छु। युवा नेताको धारणा बुझ्छु, किनभने म 3टा विषयमा युवाहरूको एउटा छोटकरीमा धारणा बुझ्न खोजिरहेको छु। रुकुमको चौरजारीमा 6 जना युवाहरूको हत्या भएको घटनामा युवाहरूले केही समय विरोध जस्तो गरेर प्रेस विज्ञप्ति र सडकमा पनि आएको जस्तो देखियो। यत्रो आज 12औं दिन भइसक्यो, 2 हप्ता बित्न लागिसक्दा पनि त्यसको निष्कर्षमा पुग्न सकेका छैन, अपराधीहरू सम्माउन सकेका छैन, अनुसन्धान अझै फितलो छ भनेर पीडितका परिवारहरूले भनिरहेको अवस्था छ। म रामदीप आचार्यबाटै जान चाहन्छु। तपाईँ त्यही भेगको पनि हुनुहुन्छ होइन, जाजरकोट एरियाकै हुनुहुन्छ तपाईँ, रुकुममा यो घटना भएको छ। रामदीप आचार्य क्रान्तिकारी युवा नेता हुनुहुन्छ, सत्तारूढ दल नेकपाको केन्द्रीय सदस्य हुनुहुन्छ। यो घटनालाई तपाईँले कसरी बुझिरहनु भएको छ? पीडित परिवारले न्याय कसरी पाउन खोजिरहेछन्? यहाँले अहिलेको एक अत्यन्तै महत्त्वपूर्ण सवाल उठाउनु भयो। जुन घटना सोती भेरीमा घट्यो र त्यो घटनामा जुन युवाहरूको दुःखद निधन भएको छ, म त्यो जिल्लाको मात्रै होइन, त्यही नगरपालिका हो र केही युवाहरू मेरो आफ्नै गाउँको पनि हुनुहुन्छ त्यहाँ निधन भएका। यो घटना मानव जातिको आजको सभ्यताको उचाइमा आइपुग्दाखेरि जुन ढङ्गले घटेको छ, यो एक कलङ्क हो र यो निन्दनीय छ। यसलाई जति निन्दा गरे पनि कमै हुन्छ। तर यो घटना रुकुममै किन घट्यो अथवा अहिले नै किन घट्यो, यो चाहिँ संयोगको कुरा हो। हाम्रो नेपाली समाजमा 3000 वर्षदेखि जो वर्णाश्रम व्यवस्था हिन्दू धर्मको आधारमा टिकेको थियो, त्यसले मान्छेहरूलाई जसरी वर्गीकरण गरेको थियो, माथि ब्राह्मणहरू हुन्छन्, बिचमा क्षेत्रीयहरू हुन्छन्, अलि तल वैश्यहरू व्यापारीहरू हुन्छन् र तल कामदारहरू दलितहरू हुन्छन् भनेर जो वर्ण व्यवस्थाको विकास गरियो भारतीय उपमहाद्वीपमा, भारतमा र नेपालमा, यसले 3000 वर्षभन्दा बढी समयसम्म जरा गाडेर बस्यो र ती मान्छेहरूलाई, एक थरी मान्छेहरूलाई मान्छेको रूपमा व्यवहार गरिएन। ती दासहरूको रूपमा, तिनीहरूलाई अछुतको रूपमा, तिनीहरूलाई दलितको रूपमा व्यवहार गरियो। त्यसको प्रकटीकरण यो हो। हाम्रो समाजको भित्र जगडिएर बसेको घटना सोती घटनाको रूपमा प्रकट भयो। यो सिङ्गो मानव जातिको निम्ति लज्जित बनाउने घटना हो। यसलाई 2टा पाटोबाट हेर्नु पर्यो। एउटा जो घटना भएको छ, त्यो घटनामा तपाईँले भने जस्तो दोषीलाई नसमातेको होइन, 20 जनालाई किटानी जाहेरी पीडित पक्षको तर्फबाट भएको छ र 20 जनामध्ये 18 जना समातेका छन् किटानी जाहेरी दिएकाहरूमध्ये। त्यसमा प्रहरीले आफ्नो नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। सरकारले गठन गरेको, सङ्घीय सरकारले गठन गरेको टिमले त्यहाँ गएर अनुसन्धान गरेको छ रुकुम र जाजरकोट दुवैतिर। सम्भवतः सकेसम्म छिटो उसले प्रतिवेदन सार्वजनिक गर्छ भन्ने मैले सुनेको छु। बाँकी अदालती प्रक्रियामा जाला नेपालको प्रचलित कानुन अनुसार दोषीहरूलाई कारबाही हुन्छ। 2 जना प्रहरी नियन्त्रणमा आउन नआएकाहरूको खोजी कार्य प्रहरीले जारी राखेको छ र मलाई लाग्छ त्यो अनुसन्धान प्रक्रियाबाट अरू दबाब भएन होइन, त्यसलाई राजनीतिकरण गरिएन भनेपछि प्रहरीले त्यसलाई नियन्त्रणमा लिन्छ। यो त्यसमा के राजनीतिकरण हुने सम्भावना छ? होइन, अरू त्यस्ता निर्मलापन्त लगायत अरू कयौँ घटनाहरू छन् जुन घटनाहरूले खास घटनातिर नगइकन त्यस्तो डाइभर्ट भएर दिशाविहीन हुने। तर यो घटना होइन, यो त्यस्तो घटना छैन। जुन घटनामा संलग्नहरू भनेर जसलाई किटानी दिएको छ उनीहरू समातिएका छन्, कानुनी कारबाही हुन्छ। र मलाई लाग्छ नेपालको प्रचलित कानुनले तोके अनुसारको व्यवस्था हुन्छ पीडितलाई न्याय गर्ने कुरा। त्यसमा चाहिँ तपाईँहरू जस्ता युवाहरूको भूमिका कहाँ देखियो कि? सत्तारूढ दलले संसदमा जुन ढङ्गले आवाज उठाउनु पर्ने थियो त्यो उठाएको देखेन। त्यसमा प्रतिपक्षले एउटा मुद्दा बनाउन खोजिरहेको छ। तपाईँहरूको त्यो घटना रुकुममै किन घट्यो एउटा त्यो गम्भीर प्रश्न छ। किनभने कम्युनिस्टको अलिक बढी प्रभाव देखेकै ठाउँमा जातीय छुवाछुत र विभेदले चाहिँ हत्या गरिनु भनेको एकदमै जघन्य भनेर त भन्नु होइन। यो मुद्दालाई चाहिँ तपाईँहरूले आम रूपमा किन उठाउन नसकेको? होइन, तपाईँ आम रूपमा उठाएन, बोलेन भन्ने कुरामा म सहमत छैन होइन। मेरो घरमा चाहिँ सङ्घीय संसदमा पनि सदस्य हुनुहुन्छ, मेरो दाइ हुनुहुन्छ, उहाँले आफैले सदनमा बोल्नुभएको छ। मेरो आफ्नै परिवारमा प्रदेश सभाको सांसद छन्, कर्णाली प्रदेशमा पनि त्यो कुरा आवाज उठाएको छन्, त्यो रेकर्डेड छ।
त्यसकारण सदनमा बोलेन कि बाहिर सार्वजनिक हिसाबले हेर्दाखेरि म पनि पार्टीको एउटा जिम्मेवारीमा छु, हामीले निरन्तर रूपमा बोलिराखेका छौँ। पार्टी बोलेन भन्ने कुरामा म सहमत छैन। पार्टी कति दिनपछि बोल्यो? घटना घटेकै दिन पार्टी बोलेको छ। केन्द्रीय पार्टी बोल्यो, नेकपा? केन्द्रीय पार्टी नै केन्द्रीय पार्टी भनेको घटनाका बारेमा जसले जिम्मा लिएका छन्, जो सहभागी भएका छन्, जुन कार्यक्षेत्र लिएका छन्, होइन, यहाँहरूको म पार्टी केन्द्रको तर्फबाट जाजरकोटी हेर्छु। सामाजिक सञ्जाल तपाईँ अपडेट हुनुहुन्छ होला, मैले घटना घटेकै दिन बोलेको छु। सबै साथीले सत्तारूढ नेकपाले त घटनाको 11औं दिनमा मात्रै सरकारसँग दोषीमाथि कारवाही गर्न र क्षतिपूर्ति दिन भनेर मागेको। त्योभन्दा धेरै अगाडि सरकारले, तपाईँले अघि भन्नुभयो सरकारमा पनि नेकपाकै मन्त्रीहरू, उनीहरूले कार्यदल बनाएर त्यो कार्यदलले त्यहाँ गएर गोताखोरहरू समेत गएर सब खोज्नेदेखि लिएर जो निवेदन दिएको छ तिनीहरूलाई लिएको छ। मैले भने पहिलो प्रक्रिया के हुन्छ भनेपछि दोषीहरूलाई समात्ने र कानुनी कारवाही गर्ने। दोस्रो पक्ष के हो भनेपछि यो घटना नेपाली समाजमा 3000 वर्षदेखि जगटेको एउटा घटना अहिले प्रकटीकरण मात्रै भएको। मैले भने त्यो संयोग हो, त्यो प्रकटीकरण हुने। पहिला यस्तो घटना भएको थियो? पहिला यस्तो जगन्ने यत्रो सामूहिक रूपमा तपाईँले अहिले सामाजिक, तपाईँ दलित कम्युनिटीका नेताहरूको कुरा सुन्नुभयो भनेपछि अहिले सामाजिक सञ्जाल छ। अब यसमा चाहिँ सुन्नुहोस्, तपाईँले भन्दै हुन्छ गृहमन्त्री जवाफ दिनुहुन्छ यो त अमेरिका पनि यस्तै घटना घटेको छ भन्दै हुन्छ। तपाईँ युवा नेता हुनुहुन्छ, यो त 3000 वर्षदेखि यस्ता घटना भइरहेछ, त्यसकारण यो नौलो र नयाँ होइन भने जस्तो होइन। तपाईँ व्याख्या गर्न खोज्दै हुनुहुन्छ। तपाईँले ट्विस्ट गर्नुभयो। मैले भनेको के छ भनेपछि दोस्रो कुरा तपाईँले सुन्नु भएन। दोस्रो कुरा के छ भनेपछि यो घटनालाई यसरी लिनु पर्यो कि अब यस्तो घटना नहुने यो अन्तिम घटना बनाउनु पर्यो। एउटा ठुलो सामाजिक राजनीतिक जागरण अभियान चलाउनु पर्यो, सबैले प्रतिबद्धता जनाउनु पर्यो। म तपाईँलाई क्लियर भन्छु, यो वर्णाश्रम व्यवस्था हो। वर्णाश्रम व्यवस्था केमा टिकेको छ भनेको हिन्दू धर्मको आधारमा टिकेको छ। हामी हिन्दू धर्मलाई जोगाइराख्ने भन्छौँ, अनि त्यसपछि दलितहरूको पनि मुक्ति सम्भवै छैन। तपाईँले वर्णाश्रम व्यवस्थालाई अन्त्य गर्नु पर्यो। मान्छेहरूलाई कामको आधारमा पहिला श्रम विभाजन गरिएको हो। श्रम विभाजन गरेपछि पुरोहितहरूलाई ब्राह्मण बनियो। पछि हिन्दू राष्ट्रबाट हटाएर मात्रै भएन, अब हिन्दू धर्म नै हटाउनु पर्यो। हिन्दू धर्म होइन, जुन धर्मबाट यो शोषण भएको छ, जुन धर्मबाट यो विभेद भएको छ, तपाईँले त्यो अन्त्य गर्नै पर्छ। हजुर, एकैछिन प्रदीप पौडेलज्यू, रामदीपजीले जुन भन्दै हुनुहुन्छ नि, यो चाहिँ हिन्दू वर्णाश्रमबाट चाहिँ यस्ता घटनाहरू घटिन्छन्, यसलाई अन्तिम बनाऊ भनेर हामी चाहन्छौँ, तर यो अन्तिम हुने सम्भावना छैन किनभने हामी हिन्दू धर्मलाई अँगालिरहेछौँ भन्नुभएको छ। के त्यसकै कारण चाहिँ रुकुमको चौरजारीको यो जघन्य युवाहरूको हत्या हुने घटना भएको हो? मतलब विषयलाई अब सैद्धान्तिकरण गर्ने, त्यसका तर्कहरू गर्ने सन्दर्भमा धेरै हुन सक्छन्, तर अब यो यसरी यो लामो यसको व्याख्या अथवा यसको सैद्धान्तिकरण भन्दा पनि नेपालसँग जोडेर हेर्न मिल्छ। यो बिल्कुल मतलब त्यसको प्रभाव होला, त्यो एउटा विषय होला, तर्क गर्ने एउटा विषय होला। तर अहिलेको सन्दर्भ के हो भने तपाईँको हामीले चाहिँ नेपालको संविधानमा यो चाहिँ जातीय विभेदको कुनै चाहिँ त्यहाँ कुनै प्रावधान व्यवस्था छैन, होइन। नेपालमा चाहिँ गणतन्त्र आइसकेपछि, नयाँ संविधान आइसकेपछि यी सबै कानुनी पक्षबाट यो सबै कुराको निवारण भएको छ, होइन। कानुनी पक्षबाट निवारण भएका विषयहरू पनि व्यवहारिक पक्षबाट निवारण भएका रहेनछन्। त्यो कुरा हामीले यो घटनापछि भन्न सक्छौँ। तर व्यवहारिक पक्षलाई निवारण गर्ने कुरामा कोही हिन्दू छ, त्यो हिन्दू कोही पनि नहुने स्थिति भयो भने मात्रै यस्तो हुन्छ, त्यो एकदमै गलत कुरा हो। त्यो चाहिँ विषयलाई डाइभर्ट गर्ने कुरातिर भन्दा व्यवहारिक पक्षतिर जान जरुरी छ। यो विषय के हो भने यो विषयलाई फेरि चर्चा भए अनुसार पुनः राजनीतिकरण गरियो, होइन। यो कुन पार्टी कुन उद्देश्यको निम्ति लडेको थियो, उसले हिजो के भनेको थियो भन्नेतिर भन्दा पनि अहिले आफ्ना पार्टीका कार्यकर्ताहरू कता छन्, के गरिरहेका छन् र त्यसलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने बाटोतिर गए जस्तो देखिन्छ। खासमा चाहिँ यसमा यो एकदमै ठुलो, यो चाहिँ एकदमै ठुलो अमानवीय घटना भएको छ। मेरो विचारमा नेपालमा यस्तो घटना सायदै भएको होला, मलाई भएको छ भन्ने कुनै स्मरण छैन। यो त दुनियाँमै पनि यस्तो घटना चाहिँ सायदै भएको हुनसक्छ। अमेरिकामै भएको कुरा पनि रङ्गभेद विरोधी अथवा त्यो चाहिँ त्यो कलरसँग जोडियो, रङ्गसँग जोडिएको हो कि कालो र सेतो बस्दा छुट्टिन्छ कि 52 दलित बस्दा चाहिँ छुट्टिँदैन। त्यसैले त्यो अमेरिकामा भएको भन्दा पनि जघन्य घटना हो यो, होइन। त्यो अमेरिकासँग तुलनै हुन सक्दैन। त्यसैले निर्मला पन्तको बेलामा के अरे गृहमन्त्रीजीले के भन्नु भने यो पुँजीवादको प्रभाव हो भन्नुभयो, होइन। अहिले आएर उहाँले अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्प चाहिँ बङ्करमा बसे। यो कुरा के हो भने यो विषयान्तर गर्ने कुरा हो। आफू गृहमन्त्री भएर के अरे अमेरिकाको उदाहरण दिएर चोखिन पाइन्छ? सबैभन्दा पहिले संसदले एउटा उच्च स्तरीय समिति बनाउनुपर्छ भन्यो। त्यो समिति बनाउन नेकपालाई के को आपत्ति भएको, यो सरकारलाई के को आपत्ति भएको? यसमा कोही पक्ष हुनु पनि, कोही विपक्ष हुन जरुरी नै छैन, सत्तारूढ हुन पनि जरुरी छैन, विपक्षको मात्रै यो दायित्व भन्न पनि जरुरी छैन। संसदमा यो घटनाको सबै विरोधी हुनुपर्छ, किनभने नेपालको संविधानले व्यवस्था गरेको विषय पनि होइन, हाम्रो मान्यताले व्यवस्था गरेको विषय पनि होइन। कुनै राजनीतिक दलले यस्तो मान्यता आज राख्छ?
कसैले पनि राख्दैन नि। त्यसैले आफ्नो राजनीतिक मान्यता विरुद्ध जुन घटना भएको छ, नेपालको संविधान विरुद्ध जुन घटना भएको छ, त्यो घटनाको छानबिन गर्नका निम्ति के अरे उच्च स्तरीय संसदीय समिति गठन गर्न के गाह्रो भयो? एउटा कुरा के हो भने यो एकदमै जघन्य अपराध हो। यो अपराधमा कतै सत्ताकै प्रयोग भएर अपराधीलाई बचाउने काममा लाग्छ कि पीडक पक्षलाई छुटाउने काममा लाग्छ कि पीडितले आफूले जे चाहेको छ अथवा सरकारले पीडितहरूको विश्वास आर्जन गर्नका निम्ति, स्थानीयहरूको विश्वास आर्जन गर्नका निम्ति सरकार यस्ता घटनामा एकदमै कुर छ, यस्ता घटनालाई निपटारा गर्न चाहन्छ, सरकार यस्ता घटनामा एकदमै धेरै अनुदार छ भन्ने देखाउनका लागि सरकारले सबै कुरा गर्नु पर्थ्यो। एउटा उच्च स्तरीय संसदीय समिति बनाउन सक्छ। उच्च स्तरीय संसदीय समिति नै किन भन्नेमा मेरो प्रश्न, यसले गर्दा चाहिँ अहिले रामदेवजीले भने जस्तै यो उच्च स्तरीय संसदीय समिति बनायो भने यसले राजनीतिकरण गर्न सक्छ, आफ्नो पक्ष विपक्षमा र आफ्नो कार्यकर्तालाई जोगाउने टाइपको हुनसक्छ। बरु यसमा चाहिँ संसदीय समिति छानबिन समिति भन्दा पनि छ नि सुरक्षाकर्मीहरूको एउटा निष्पक्ष समिति बनाइदियो भने उसले चाहिँ व्यावसायिक रूपमा अनुसन्धान गर्थ्यो कि अथवा त्यो घटनाको जरासम्म पुगेर चाहिँ अपराधलाई समाउने र भावी दिनमा त्यस्तो नहुनेतर्फ जान्थ्यो कि? तपाईँहरू स्वयं दुइटै युवाहरू अहिले उहाँको त बाँकी नै छ होइन, तपाईँको सांसदहरूले संसदमा पनि त्यही माग गर्नुभएको छ, तपाईँ संसदभन्दा बाहिर हुनुहुन्छ, तपाईँ पनि संसदीय समिति भन्नुभएको छ। त्यो समितिको माग गर्नु नै राजनीतिकरण गर्न खोजेको र घटनाको ढाकछोप गर्न खोजे जस्तो बुझिँदैन? पहिलो कुरा यो संसदीय समिति बनाउँदा राजनीतिकरण गर्न खोजेको, घटनाको ढाकछोप गर्न खोजेको देखिँदैन। यहाँ कस्तो छ भने त्यो घटनामा संलग्न मान्छेहरू प्रष्ट ढङ्गले भन्दा सत्तासँग जोडिएका मान्छेहरू छन्। यो सत्ताले त्यो घटनासँग जोडिएका मान्छेहरूलाई निष्पक्ष रूपमा छानबिन गर्छ, कारबाही गर्छ भन्ने कुरामा गरोस्, म सरकारलाई आग्रह गर्न चाहन्छु भन्ने कुरामा व्यापक रूपमा अविश्वास छ। त्यसैले त्यो अविश्वासलाई समाप्त गर्नका निम्ति सरकारले निष्पक्ष ढङ्गको संसदीय समिति बनाउँदा उपयुक्त हुन्थ्यो। अब अझ के दलित चाहिँ सांसदको नेतृत्वमा बनाउनु पर्छ भन्ने कुरा पनि त्यहाँ आएको छ। त्यही कुरा गर्दा पनि कुनै आपत्तिको विषय छैन। त्यसैले एउटा सर्वदलीय त्यो संसदीय समिति एउटा दलको मात्र हुने होइन, त्यहाँ त कुनै नेपाली कांग्रेसको प्रतिनिधि मात्रै जाने हो र त्यहाँ राजनीतिकरण हुने? सबै दलको मान्छे जान्छन्। पनि संसदीय समिति घटनाको अनुसन्धानमा पनि हामीले विकास राजनीतिक दलको नेतालाई मात्रै सहभागी किनभने बनाइदिए के फरक? होइन, हामीले विकास निर्माणमा संसदीय समिति भनेका छैनौँ। हामीले त प्रचण्डजीले के भन्नु भने राजनीतिक संयन्त्र बनाउने भनेर भन्नुभयो होइन। वास्तवमा यो कोरोनाको बेलामा एउटा सल्लाहकार बढीका रूपमा त्यो बनाउन उपयुक्त नै हुन्थ्यो। प्रधानमन्त्रीजीले त्यो सल्लाह लिन चाहनु भएन, बनाउनु भएन, त्यसमा हाम्रो कुनै आपत्तिको कुरा छैन। सरकारले म्यान्डेट लिएर आएको हो देश कसरी चलाउने, एमसिबिसी ल्याउने कि नल्याउने कि होइन, यो सबै कुरा सरकारले निर्णय गर्ने कुरा हो होइन। अझ उहाँहरूको संसदमा 2/3 नजिकको समर्थन छ। सरकारले गर्न चाहेको कुरा हामीलाई एकदम लट्ठी लगाएर ठेगान लगाएर पनि पास हुन्छ। तर केही घटनाहरू यस्ता हुन्छन् जुन घटनामा देश उभिनुपर्छ होइन, त्यहाँ पक्ष र विपक्ष हुनु हुँदैन। यो चाहिँ देश उभिनुपर्ने घटना हो। रुकुमको घटनामा देश उभिनुपर्छ। कांग्रेस कम्युनिस्ट विभाजित भएर उभिने होइन, सबै उभिनुपर्छ। यो नेपालको मात्रै होइन, यो मानवताको विरुद्धको घटना हो, यो नेपालको संविधानको विरुद्धको घटना हो, यो मार्क्सवादको विरुद्धको घटना हो, माओवादको विरुद्धको घटना हो, बीपीवादको विरुद्धको घटना हो, यो सबै राजनीतिक सिद्धान्तहरूको विरुद्धको घटना हो। त्यसैले यस्तो घटनामा देश उभिएको देखिनुपर्छ। देश उभिँदै गर्दा सरकारले, तपाईँले भन्नुभयो विज्ञहरूको समिति बनाउने, विज्ञहरूको समिति बनाए त त्यो धेरै राम्रो। सरकार विज्ञमा विश्वासै गर्दैन, कुनैमा नि विज्ञको समिति बनेकै छैन। त्यसैले सरकारले बनाउँछ कसको भन्दा प्रहरीको समिति, प्रशासनको समिति। प्रहरी प्रशासन उनीहरू निष्पक्ष होलान्, मैले यसको गलत अर्थ नलाइयोस्, तर बुझिन्छ के भने सरकारकै नेतृत्वमा के अरे सरकारकै नियन्त्रणमा मातहतमा हुन्छन् भन्ने एक खालको मेसेज बाहिर छ। त्यसकारण यो सन्दर्भमा चाहिँ अब के अरे गृहमन्त्रीले के भन्नु भने अमेरिकासित लहर जोड्नुभयो। तपाईँको सरकारी वकिल महान्यायाधिवक्ताले के भन्नुभयो भने त्यहाँ अर्कै भएको छ, बाहिर अर्कै आएको छ। के आएको हो त? सरकारमा बसेर सरकारका महत्त्वपूर्ण जिम्मेवार व्यक्तिहरूले यो ढङ्गबाट प्रस्तुत गर्ने होइन, सत्ताको कितामा रहेका नेताहरूले यो ढङ्गको प्रस्तुति हुने हो भने, जस्तै त्यहाँ चाहिँ भनौँ त्यहाँको सांसद हुनुहुन्छ चाहिँ प्रभाकरजी होइन, उहाँले नै यसलाई इनिसिएट गर्नु पर्थ्यो। स्थानीय जनता एकदमै के अरे सुरक्षित अथवा भनौँ न विश्वास आर्जन गर्ने गरी उहाँले नै यसको लिड गर्नु पर्थ्यो। यो कतैबाट नदेखिएको कारणले आम रूपमा अविश्वास बढेर गएको स्थिति छ। यसमै रामदेवजी, अब तपाईँको त आफ्नै गृह जिल्ला र गृहनगरमै यो घटना घट्यो होइन, यसलाई चाहिँ सर्वदलीय संसदीय समिति बनाएर छानबिनको लागि अगाडि बढाउँदा राम्रो हुन्छ या चाहिँ विज्ञहरूको टोली जहाँ चाहिँ सुरक्षा निकायहरू
का चाहिँ र न्यायाधीशहरू टाइपको हुन्छ नि त्यस्तो टाइपको समिति बनाएर चाहिँ यसको अनुसन्धानलाई प्रक्रियालाई अगाडि बढाउन राम्रो हुन्छ। ठुलो सैद्धान्तिक विषय होइन, यो केही सैद्धान्तिक विषय होइन भनेपछि यो के बनाउँदाखेरि पीडितले न्याय पाउँछन् भन्ने कुरा कुनै शास्त्रीय विषय होइन। नेपालको प्रहरी राजनीतिक हस्तक्षेप नहुने हो र उसलाई अन्यत्रबाट कुनै प्रभाव नपार्ने हो भनेपछि सामान्यतया यो प्रकट भइसकेका घटनाहरूको बारेमा अनुसन्धान गर्न योग्य छ भन्ने मलाई लाग्छ। धेरै रहस्यमय घटनाहरू त प्रहरीले लामो अनुसन्धान गरेर तथ्य पत्ता लगाएको छ भनेपछि यो चाहिँ एकदमै घेरा साँगुरो भएको होइन, दोषी को हुन् भन्ने कुरा छुट्याउनको निम्ति धेरै जुन समिति बनाउँदा पनि हुन्छ अनुसन्धान गर्न अप्ठ्यारो नभएको हुनाले मलाई लाग्छ प्रहरीले जे प्रतिवेदन तयार गर्छ, समिति जे बनाएको छ गृह मन्त्रालयले, त्यो समितिले सत्य तथ्य प्रतिवेदन दिन सक्छ होइन। तर संसदीय समिति बनाउँदाखेरि नेकपालाई कुनै आपत्ति छैन। संसदीय समिति बनाउँदाखेरि पीडितलाई न्याय हुन्छ भने नेकपालाई कुनै आपत्ति छैन। तर अहिले जो समिति बनेको छ त्यो समितिप्रति त्यति अविश्वास गर्नुपर्ने कुनै कारण छैन। निष्पक्ष ढङ्गले म तपाईँलाई एकदम ढुक्कसँग भन्न सक्छु, निष्पक्ष ढङ्गले कुनै हस्तक्षेप नगरिकन, कुनै राजनीतिक हस्तक्षेप नगरिकन, कुनै कलर नलागिकन अनुसन्धान हुन्छ र दोषीमाथि कारबाही हुन्छ। यो भ्रम के पाल्नु भएन, रुकुमपट्टिका नेकपाका भोटर हुन्, जाजरकोटका नेकपाका भोटर होइन भन्ने भ्रम पाल्नु भएन। म जाजरकोटको प्रतिनिधि हुँ। जाजरकोटका नवराज विक जो हुनुहुन्छ, जो केटी लिन जानुभएको थियो, उहाँ आफै उहाँको परिवारै नेकपाको भोटर हो। त्यस कारण विषयलाई ट्विस्ट गर्न भएन होइन। यो अब त्यो पीडित परिवारले न्याय पाउँछ या पाउँदैन तपाईँको सत्ता शासनमा? न्याय पाउँछ। मैले न्यायसम्म पाउँछ ल? यो घटनाको न्याय मात्रै होइन, घटनाको न्याय त पाउँछ। घटनाको न्याय दोषीलाई जो समातिएको छ कानुन अनुसार कारबाही हुन्छ र घटनाको न्याय यो एउटा घटनामा मात्रै सीमित हुँदैन। मैले न्यायको कुरा तपाईँलाई विस्तार किन गर्दैछु भनेपछि नेपालमा संविधानमा उल्लेख गरेको 13% बढी दलितहरू छन्। दलित कम्युनिटीको लिडरहरूले दाबी गरेको 20% जति दलित छौँ भनेर उहाँले दाबी गर्नुभएको छ। मानिलौँ संविधानले नै उल्लेख गरेको 13% दलितहरूलाई हामीले इतिहासको कलङ्क हो भन्ने हो भने यसको उत्पत्तिको स्रोत खोज्नुपर्छ कि पर्दैन? अब त्यतापट्टि नजाउँ होइन। रुकुममै चाहिँ त्यो घटना किन घट्यो भन्नेमा चाहिँ तपाईँको बुझाइ के हो र तपाईँको पार्टीका कम्युनिस्ट नेताहरूको बुझाइ के हो? यो समस्या देशभरि छ। सब 753वटै पालिकामा छ छुवाछुतको। मधेसमा एउटा प्रकारको छुवाछुत छ, नेवार कम्युनिटीमा एउटा प्रकारको छुवाछुत छ, खस आर्यहरूमा एउटा प्रकारको छुवाछुत छ। नेपालको जनजाति कम्युनिटीमा छुवाछुतको स्थिति छैन। तपाईँले मैले किन भन्दैछु भने यो ऐतिहासिक ब्याकग्राउन्डबाट हेर्नु पर्यो। नेपालमा छुवाछुत प्रणाली 3 प्रकारबाट आएको छ। एउटा लिच्छवीहरूबाट आएको छ, अर्को पश्चिमको खस आर्यबाट आएको छ, अर्को दक्षिणको तराई बेल्टबाट आएको छ। तपाईँले यसको उत्पत्तिको कारण पत्ता लगाउनु भयो भने समाधान पनि गर्न सक्नुहुन्न क्या, वैज्ञानिक कुरा हो। भनेपछि अबको दिनमा यस्ता घटना नदोहोरिनको लागि चाहिँ यो जे बेसमा टेकेको छ त्यो बेस भत्काउनुपर्छ। त्यो भनेको हिन्दू सेन्टिमेन्टल कुरा नगर्नुहोस्। तपाईँ वर्णाश्रम व्यवस्था किन खडा गरेको? अघि तपाईँले उच्चारण गर्नुभएको थियो पटक पटक। हो, म उच्चारण गरेको, म ढुक्कसँग भन्न सक्छु कि दलितले पनि हिन्दू धर्म मान्छ, बाहुनले पनि हिन्दू धर्म मान्छ, तर त्यो पुजारी दलित किन हुन पाउँदैन? तपाईँ भन्नु त्यो किन पुजारी हुन नपाएको? म तपाईँलाई तथ्याङ्क दिन्छु। 38औं प्रधानमन्त्री भए अहिलेसम्म, 38औं प्रधानमन्त्रीमा एकजना पनि दलित प्रधानमन्त्री भएन। अब प्रधानमन्त्रीको हुने अनि राष्ट्रपति दलित हुने कि नहुने अथवा प्रधान न्यायाधीश चाहिँ दलित किन नहुने भन्ने पनि अबको प्रश्न हो र? त्यो त प्रक्रिया होला नि त। त्योसम्म त्यो पोस्टसम्म पुग्नलाई त कन्ट्रिब्युसन के हो? होइन, कन्ट्रिब्युसन तपाईँले योगदानको कुरा होला। यहाँ ट्विस्ट गर्दै हुनुहुन्छ। एउटा विशेष सरकार, तपाईँहरू अझ पनि जातकै कुरालाई नारा बनाउनु खोज्दै हुनुहुन्छ। तपाईँ भ्रममा हुनुहुन्छ। 80% मेरिट्स ल्याउने विद्यार्थीले डाक्टर पढ्न नपाउने, छात्रवृत्ति नपाउने, 40-50-60% ल्याउनेले डाक्टर पढ्न पाउने, यो पनि तपाईँहरूको नारा माग। यो सेन्टिमेन्टल एकदम भ्रमपूर्ण कुरा। तपाईँहरूको मागै त्यही होइन। अहिले अमेरिकामा के भइरहेको छ? विश्वमा एकचोटि के भयो भनेपछि संसारभर तपाईँ डेटा हेर्नुहोस्, म तथ्यमा आधारित भन्दैछु। 3 प्रकारको व्यवस्था थियो। माथि पुरोहितहरू थियो, बिचमा शासन गर्ने। यसमा व्याख्या गरेर पनि लामो हुन्छ। भनेपछि दलित पनि किन प्रधानमन्त्री नहुने, राष्ट्रपति नहुने, त्यो नभएसम्म यस्ता घटना घटिरहन्छ भन्ने तपाईँ घटना होइन। अब तपाईँले के गर्नु पर्यो भने दलित पनि प्रधानमन्त्री नै व्यवस्था छ। तपाईँले म तथ्याङ्क भन्छु, 38 मन्त्री त भयो नि पटक पटक होइन। 38वटा प्रधानमन्त्री। अब इन्डियामा पनि कुराहरू, इन्डियामा ल दलितै राष्ट्रपति बनाएर अब के त्यहाँ दलितको भयो त? हो, त्यो व्यवस्था तपाईँ 38 प्रधानमन्त्री भए दलित भएन, 29वटा प्रधान न्यायाधीश भए दलित भएन, 24 जना मुख्य सचिव भए दलित भएन। रामदेवजी म यसलाई रोके, क्षमा गर्नु होला। यो प्रसङ्गमा हामी छुट्टै यो पुग्ने भन्ने होइन। त्यो प्रधानमन्त्रीमा दलित छैन, प्रधान न्यायाधीश त्यो आइसक्यो। रामदेवजी क्षमा गर्नु होला, म अर्को विषयमा गएँ। यो विषय पनि एउटा यो विषयलाई के हुनु पर्यो भने अब यो दलितको मुक्तिको अन्तिम निपटारा गर्ने विषय हुनु पर्यो। ल
अब त्यो तपाईँको पार्टी सत्ता शासनमा छ, बागडोर छ, डाडु पुर्ने सबै समान त्यहाँ छ। अब त्यहाँबाट केही आउला यसमा हामी अपेक्षा गरौँ, आशा गरौँ। कम्युनिस्टको मुलुक छ अहिले, जब जाहेरै छ, विश्वलाई थाहा छ नेपालमा कम्युनिस्ट शासन छ भनेर। अब कहाँ कहाँ छुवाछुत अन्त्य हुन्छ, कहाँ कहाँ त्यो अनुसारको राज्य बन्छ, अब राम राज्य कहाँनिर बन्छ त्यो हेर्नै बाँकी छ, पछि हामी मूल्याङ्कन गरौँला। अब अर्को विषय मैले यो ओपनिङमै भन्छ भएर म छोटोमा जाएँ, यसमा डिटेलमा फेरि अर्को हामी दलितको मुद्दामा छलफल गरौँला, छुवाछुतको मुद्दामा कसरी अन्त्य गर्ने भनेर। अब अलिकति सीमाको कुरा गरौँ म, किनभने पटक पटक यो फोरमबाट सीमाको सुरक्षामा दलहरूबिच हुने विवादको विषयमा, एमसिसीको विवादमा म छुट्टै फोरममा छुट्टै व्यक्तित्वसँग कुरा गरेको छु। अब अलिकति सीमासँग कुरा गरौँ। अब अहिले नेपालको मिचेको भूमि सरकारले फिर्ता लिने भनेर लिपुलेक, कालापानी, लिम्पियाधुराको कुरा आइसकेको छ होइन। त्यति मात्रै होइन, पूर्वदेखि पश्चिमसम्म भारतले नेपालको 10 गजा क्षेत्र मिचिया छ, 10 गजा हुँदै नेपालको सीमा मिचिरहेको अवस्था छ। यहाँनिर चाहिँ युवा नेताहरू कहाँ छन्, उनका गतिविधिहरू सीमा क्षेत्रमा किन हुँदैन, अनि यो 10 गजा मिचेर पनि युवाहरू मुखदर्शक किन भइरहेछ भनेर कमेन्टहरू, प्रतिक्रियाहरू र जनावाज आइरहेछ। यसमै म विपक्षी दल प्रदीप पौडेलको विचार दिन्छु। विपक्षीमा भएपछि यी राष्ट्रिय मुद्दाहरूमा, सीमाको मुद्दामा बोल्ने बेला हो कि होइन, र सीमा क्षेत्रमा अब हाम्रो मुभमेन्ट के हुन्छ? मतलब मेरो विचारमा अब यो वास्तवमा कोही राष्ट्रवादी हो र कसैलाई अराष्ट्रवादी अथवा चाहिँ त्यो राष्ट्रियताको जिम्मा मेरो मात्रै हो भन्ने त्यस्तो दम्बको कुराले पनि यो समाधानमा पुगिँदैन। मेरो विचारमा नेपालले यो सीमा विवाद सम्बन्धी विषयमा एउटा साझा अवधारणा निर्माण गर्नुपर्छ। यो 40 सालभन्दा अगाडि जस्तै कालापानीको घटना हेरौँ अथवा चाहिँ नेपालको नक्साबाट पछिल्लो यो लिपुलेक, लिम्पियाधुरा, कालापानी हटेको घटना हेरौँ। अब पञ्चायतको बेलामा त एकदम सही कुरा पनि खुला ढङ्गले राख्न सकिँदैन थियो, तर त्योभन्दा पछाडि 40 सालभन्दा पछाडि बनेका सबै सरकारहरूले यसको बारेमा केही न केही गरेको अवस्था छ। अथवा कम्तीमा अब म सरकारमा जाँदै गएन, म अब युवाहरूको भूमिका तत्क्षणमा क्षेत्रमा जहाँ 10 गजा क्षेत्र छ त्यहाँ युवाहरूको भूमिका के हो? राष्ट्रियताको प्रकरणमा पनि 40 सालभन्दा पछाडि विद्यार्थी आन्दोलन, युवा आन्दोलनले यो कुरालाई व्यापक ढङ्गले उठाइरहेको स्थिति हो। त्यसैले अब विषयहरू मात्रै उठाउने, त्यसलाई टुङ्गोमा परिणाममा पुर्याउन नसक्ने हो भने पनि त्यसको केही अर्थ हुँदैन होइन। हामीले चाहिँ एकदम क्रान्तिकारी ढङ्गले धेरै काम गऱ्यौँ होइन। अब त्यसलाई परिणाममा पुर्याउनका निम्ति पहिला नेपालमा एउटा राष्ट्रिय चाहिँ दृष्टिकोण हुनु पर्यो होइन। काङ्ग्रेसले पनि, कम्युनिस्टले पनि, अरूले पनि सबैले एउटा साझा दृष्टिकोण निर्माण गर्नु पर्यो। अहिले चाहिँ यो नक्सा सम्बन्धी यो संविधान संशोधनको विषयमा जुन साझा दृष्टिकोण बनेको छ त्यो दृष्टिकोण जस्तै एउटा साझा दृष्टिकोण नेपालमा निर्माण गर्न जरुरी छ। राष्ट्रिय एकता त्यो वातावरण अहिले बन्दैछ कि छैन? होइन, त्यो मतलब विगतमा भन्दा केही सुदृढ अवस्थामा छ होइन। जस्तै मैले अघि नै भने नि नक्सा प्रकरण सम्बन्धी विषयले चाहिँ एउटा राष्ट्रिय एकता अथवा राष्ट्रका सबै शक्तिहरूको यो बारेमा हेर्ने दृष्टिकोण साझा बन्न खोजेको हो कि जस्तो पनि देखिन्छ। तर तपाईँको चाहिँ यही नक्सा प्रकरणमा नक्सा मात्रै चाहिँ आयो, जमिन आउन सकेन होइन। त्योभन्दा पछिका गतिविधिहरू एकदम प्रभावकारी, एकताबद्ध, तार्किक, सशक्त, परिणाममुखी हुन सकेनन् भने त्यसो पनि कुनै अर्थ हुँदैन। त्यस कारणले यही विचारसँगै मैले छोटो मात्रै लिएँ किनभने समयको अन्त्यमा छौँ। रामदेवजी, यही प्रदीप पौडेलजीलाई सोधेको प्रश्न मैले तपाईँलाई सोधेँ, के हुन्छ अब सीमा क्षेत्रमा 10 गजा मिचिएको क्षेत्रमा युवाहरूको भूमिका सशक्त कहिलेदेखि हुन्छ, हामी के गर्छौँ? नेपालको स्वाधीनताको राष्ट्रियताको आन्दोलनमा युवाहरूको भूमिका अग्रणी नै छ। तपाईँले के हुन्छ भन्ने प्रश्नै भएन, निरन्तर खबर। काठमाडौँको माइतीघर आसपासमा झन्डा बोकेर र अलिअलि धर्ना बसेर हुन्छ सीमा क्षेत्रको 10 गजा मिचेको सवालमा सम्बोधन गर्ने कुरा? त्यति मात्रै होइन, लिपुलेकसम्म पनि मार्च पास गरेको पनि इतिहास छ, तल स्वस्थतासम्म पनि पुगेको इतिहास छ। त्यस कारणले गर्दाखेरि इतिहासको पनि समग्र लेखा इतिहास मात्रै पढ्यो भने अब हामी झन् पछि हुन्छौँ। अहिले हामी कालापानीलाई फेरि अल्मलिरहेछ। कालापानीमा अहिले मुख्य वर्षौँदेखिको 63 वर्षदेखिको हो होइन। कालापानीमा छलफल हुँदाखेरि अहिले तराई र पहाडका धेरै सीमा जोडेका क्षेत्रहरूमा अहिले सीमा मिचेको र 10 गजा क्षेत्र कब्जा गरेको भनेर हाम्रा रिपोर्टरहरूले भिडियो सहितको दृश्यहरू पठाइरहेको अवस्था छ। त्यहाँ युवाहरूको भूमिका के हुन्छ, सत्तारूढ र प्रतिपक्षको भूमिका के हुन्छ? मेरो चासो त्यो हो। तीनतिरबाट भारतले र एकतिरबाट चीनले घेरिएको यो भूपरिवेशित देश हो। हामीले हाम्रो स्वाधीनतालाई जोगाउनको निम्ति पहिला राष्ट्रिय स्तरमा एकमत हुन पर्यो, त्यो कुरा सही छ। तर दोस्रो कुरा हाम्रो मानसिकतामा लघुतावासबाट मुक्त हुनु पर्यो क्या। हामी साना हौँ, संसारमा भूगोलको हिसाबले जनसङ्ख्या ठुला र साना भए पनि बराबर राष्ट्र हुन्। हाम्रो स्वाधीनताको प्रश्नमा ठुला र साना भन्ने छैन। त्यसकारण हाम्रो लघुतावासबाट, ब्रिटिस इन्डियाको उपनिवेशबाट इन्डिया त मुक्त भयो, तर इन्डियामा के भने उपनिवेश कालको लामो 200 वर्षसम्मको उसको आदत छ नि, त्यो रहिरह्यो। हामी छिमेकीलाई किन छोइरहन्छौँ भने मैले छिमेकीलाई छोकै छैन, हामी स्वदेशभित्रै
आफ्नो सीमा रक्षाको लागि त्यसो भए हाम्रो 10 गते हामीले नै मिचेका हौँ, हाम्रो आफै मिचिएको हो, कसैले मिचेको होइन। लिपुले त्यो बाटो हामीले नै खनेका हौँ र हाम्रो स्वाधीनता हामीले नै खाएका हौँ। त्यहाँ प्रतिकार गर्ने क्षमता युवाहरूमा जागरुक कसैले त 10 गते मिच्यो त, कसैले त सिमानामा बाटो खन्यो त, कसैले त हाम्रो पिल्लर भत्कायो त। अनि फलानुले पिल्लर भत्काएको नभन्नु पर्ने कस्तो राष्ट्रिय स्वाधीनताको कुरा उठाउनु भएको तपाईँले प्रश्न नउठला हामीलाई त। फलानुले मिचेन भने अहिले हामीले के सुडानले मिच्यो भने हाम्रो सिमाना भन्छन् नि के अस्ट्रेलियाले हाम्रो लगाउने होइन, आफ्नो थैलो चाहिँ बलियो बनाएर राख्ने होइन। हाम्रो दुईटा कुरा, हाम्रो लघुतावासबाट मुक्त हुनु पर्यो, हामी स्वाधीन हुनु पर्यो, भित्रैदेखि हुनु पर्यो, सगर्व भन्न सक्ने हुनु पर्यो नेपाली। दोस्रो कुरा के हुनु पर्यो भने फलानुले मिच्यो पनि भन्नु पर्यो, चीनले मिच्यो कि भारतले मिच्यो भन्नु पर्यो कि। हजुर, यसमै छोटो केही जोड्नुहुन्छ तपाईँ? मलाई यसमा चाहिँ मैले समग्र भने नि यो विषय हाम्रो साझा विषय हो। साझा विषयमा हाम्रो साझा अवधारणा हुन जरुरी छ। तपाईँको युवा अथवा समग्र राजनीति भित्रबाट यो विषयलाई विशेष प्राथमिकताका साथ ल्याउनुपर्छ। सीमा क्षेत्र वास्तवमा हामीले पनि त्यसका बारेमा व्यवस्था गरेर यस्तो भएको। अहिले चाहिँ तपाईँको लिपुलेखबाट मानसरोवर जान्छ भन्ने कुरा हाम्रो देशलाई कहिले पनि थाहा भएन होइन। त्यो सीमा क्षेत्रका जनतालाई चाहिँ नेपाल सरकारले जे दायित्व निर्वाह गर्नुपर्ने त्यो कहिले पनि गरेन होइन। त्यसकारण सीमा क्षेत्र सामरिक हिसाबले अरू विभिन्न हिसाबले चाहिँ अरू सम्भावनाका हिसाबले एकदमै धेरै महत्त्वपूर्ण छ। त्यसलाई रक्षा गर्ने सन्दर्भमा हाम्रो एउटा राष्ट्रिय दृष्टिकोण बन्नु पर्यो। राष्ट्रिय दृष्टिकोण निर्माण गर्नका निम्ति युवाले पहल गर्नु पर्यो। युवा आन्दोलनले सीमाका बारेमा समस्याहरू उठान गर्यो, निरन्तर रूपमा दबाब दियो। अस्ति भर्खरसम्म प्रधानमन्त्रीले के भन्दै हुनुहुन्थ्यो भने सडकमा उफ्रिएर सीमा सुरक्षित हुँदैन, तर सडकमा उफ्रिँदै सबै युवा थिए नि। अघिल्ला हाम्रा नेताहरू र जो राज्य सञ्चालनमा प्रमुख दावेदार र जिम्मेवारी लिए उनीहरूले त्यो बेलामा चाहिँ गल्ती गरेका थिए भनेर चाहिँ अब युवा नेताहरूलाई त्यो महसुस भएको छ कि छैन? गल्ती भन्दा पनि म के भन्छु त्यसलाई प्राथमिकतामा राखिएन। गल्ती गरे भनेर भन्न कि अझै लाग्छ होइन, मतलब त्यो मैले भने नि यो एकदमै धेरै मानसरोवर जाने सडक बनाउँदैछ कि नेपालको प्राथमिकतामै परेन। नेपालको प्राथमिकतामा त्यो परेन। मैले अघि नै भने योभन्दा अगाडिका कुनै पनि सरकारले नेपालको यो सीमा क्षेत्रलाई प्राथमिकतामा कहिले राखेनन्। यसको बारेमा साझा दृष्टिकोण निर्माण गर्ने कामै गरेनन्। विज्ञहरूको टिम बनाएर नेपालको जमिनको के अवस्था छ यो त सक्यो। तपाईँको नेताहरूले विगतमा गल्ती गरे या गरेनन्? कुर्सीमा भएकालाई कुर्सी जोगाउनु पर्ने, कुर्सीमा नभएकालाई भोलि कुर्सीको सम्भावित आशको लागि नबोल्नु पर्ने, सिधा कुरा दुनियाँले सबैले बुझेको कुरा यति हो। त्यसकारण यो अवस्था आयो हो। अब बोल्न पर्छ। कुर्सीमा नभएकाले पनि भोलि कुर्सी पाइँदैन कि भनेर डराउनु हुँदैन, कुर्सीमा भएकाले कुर्सी गइहाल्छ कि भनेर डराउनु हुँदैन। राष्ट्रलाई पहिलो प्रायोरिटीमा राख्नु पर्यो, बोल्नु पर्यो। हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँ दुवैजनालाई धन्यवाद। यो मौका दिनुभयो, धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले छोटो अवधिमा 3वटा विषयलाई उठान गर्ने प्रयास गऱ्यौँ र छोटो समयमै 3वटा विषय भए पनि युवा नेताहरूले आफ्नो प्रष्ट धारणा राख्नुभएको छ र सीमा मिचिँदा युवा नेताहरू विगतका नेताहरूले वास्ता नगर्दा यो अवस्था आएको हो भनेर निष्कर्षमा पुग्नु भएको छ भने अब यो एमसिसी सम्झौतामा सत्तारूढ दल नेकपाका युवा नेता रामदीप आचार्य र विपक्षी दल कङ्ग्रेसका युवा नेता प्रदीप पौडेलको विचार फरक आएको छ। यो पछि यसको निष्कर्ष सरकारले नै लिइहाल्छ। अर्को यो युवाहरू जो रुकुमको चौरजहारीमा 6जनाको मृत्यु भएको घटना छ, यसमा पनि अब दिनहरूमा नदोरिने गरी अबका कदम अगाडि बढाइनुपर्छ भनेर निष्कर्ष आएको छ। यी छलफलका साथ आजको सन्दर्भको निर्धारित समय सकिएको छ। आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।